अब दाइको अपरेसन ल सुरु भयो सो हाम्रो चाहिँ अब यहाँ तरकारीहरू भइरहेछ यहाँ मासु छ ह्यापी बर्थडे टु सौरभ भाइ हामी कहाँ तारेभिरको बाटो चढा त यो त तारेभिरको बाटो हो नि त के छ केटा हो व्हाट्सअप यो डिस्क्रिमिनेसन गर्छ फेरि फेरि सुनौँ न सुनौँ दिल्ली पब्लिक माथि आगो बाल्न जाने माथि तारेभिरतिर त्यहाँ तिमीहरूकोमा छ फर्निचर दाउरा छ होला गो सेफ म्यान फेरि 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 मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ विरती बस्यो बारे मुटुमै So hey guys, what's up? Welcome back once again. It's your boy Utsav. So अहिले इन्ट्रो सुरु नगरौँ. So अहिले चाहिँ हामी यता अमित दाइको घरमा छौँ भने we are heading forward. आज बवाले प्लान छ. So आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ भने आजको हाम्रो डेस्टिनेसन यही हाम्रो होम टाउन छ. हामी तपाईँहरूलाई आज कपनको डाँडाहरू देखाउनेछौँ. कति सुन्दर कति लोकप्रिय डाँडाहरू छ भनेर. इट्स सो मजेस्टिक भ्यूज हामीले त्यहाँबाट हेर्न सक्छौँ. अनि we have our special guest here, Mr. राम ब्रिकम थापा द ट्विन्स राइडर. हाम्रो दाइको बाइक त्यहाँ छ. अब हामी केटाहरू त्यहाँ सामान किन्दैछ अरे. बिहानै निस्क्यौँ आज के गरौँ नगरौँ भएको थियो बिहानै. अनि आज त इभ हो नि त न्यू इयर इभ. अनि के गरौँ नगरौँ भएको थियो क्याम्पिङ जाऊँ भनेर सबलाई जोसाइदिएँ. आज अब 8-9 जना जोसिसक्यो. के त जेडी हाम्रो जेडी हत्ताके डु फलो हिम अन इन्स्टाग्राम एन्ड टिकटक एन्ड युट्युब होइन. जेडीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु. हि इज वान अफ द कुलेस्ट बाइकर्स इन आवर ग्रुप एन्ड वी डु हेभ आवर गेस्ट टुडे आवर स्पेसल गेस्ट. सो hello Mr. Ram Brikam Thapa the Twins Rider. Yo man, so welcome to my vlog dada. How are you feeling? हजुरको इन्ट्रोडक्सन भ्लगमा फेरि आउन पाउँदा खुसी लाग्यो. माइसेल्फ राम ब्रिकम थापा ट्विन्स राइडर. सो बिहान 7 बजे चाहिँ म सुतिरहेको बेला चाहिँ फोन आयो अचानक के भएछ भने यसो उठाउँदा चाहिँ ल दाइ आज न्यु इयरमा के गरौँ न त हामी दाजुभाइ भेटौँ रमाइलो गरौँ एउटा याद गरौँ. यत्रो यो वर्ष हामीले 7-8 दिन सँगै बितायौँ एक दिन अझै बिताइदिउँ भनेर उसले यसो कल गरेपछि ल ठिकै छ भाइले भने नि ठिकै कुरा हो भनेर आज आएको छौँ. आज हामी क्याम्पिङ गर्छौँ. उसले चाहिँ मलाई अब भैँमा सुताउँछु कि के सुताउँछु भनेर माथि त्यस्तो होइन त्यस्तो सब गलत हो गाइज होइन. यस्तो यो क्याम्पिङ त एउटा नाम मात्रै. जुन यो भिडियो हामी अबको 5-10 वर्षपछि हेर्छौँ नि यो मेमोरेबल हुन्छ कि यो उमेरमा. अब यो उमेर त फर्केर आउँदैन हेर. सो यो टाइम मेमोरेबल हुन्छ दाइहरूसँग. अबको के थाहा 5-10 वर्षपछि हामी छुट्टै ठाउँमा होला दाइहरूसँग बिताएको मेमोरिजहरू सधैँ यादगार हुनेछ. सही हो एकदम मिठो कुरा भयो. लेट्स गो. अब हाम्रो केटाहरूको के छ सामानहरू हेरौँ. सो मेरो राइडको भिडियो दाइसँग छ होइन. तपाईँले राइडमा फर्स्ट भिडियोमा देख्नु भयो होला. हाम्रो राइडको भिडियोभन्दा अगाडि म यो भिडियो हाल्छु. यो रिसेन्ट हो. अब राइडको 5-6वटा भिडियो त आउनै बाँकी छ. एकदमै मजेस्टिक मुस्ताङ चितवन बुटोल एकदमै बवाल. सो लेट्स गो. पहिला सामान किनौँ. दाइको बाइक यहाँ छ. जेडी पनि त्यहाँ बाइक घुमाउँदैछ. एन्ड कोको त चाहिँ नजाने मैले त चप्पल लगाएर आइदिएँ कि यहीँ घर छेउमा हो. आनन्दले जान्छु. बच्चा रोड क्रस गर्छन् है गाइज. यु हेभ टु बी सेफ. माल सामान लिन्छ नि होइन. माल सामान के लिन जाने त माल सामान द्याट मिन्स खानपिन गाह्रो छ भोक लाग्छ खानुपर्छ बाँच्नको लागि भन्नु पाच्नको लागि त मुला खानुपर्छ. पाच्नको लागि हजुर यहाँ मुला मागौँ न एउटा पाच्नको लागि. मुला दे दो. यहीँ छ केटाहरू गाडी त यहाँ छ. केटाहरू झन् सामान किन्दै होला भनेको त ससेज हान्दै रहेछ मजाले. हामी गाडी घुमाउनु पऱ्यो होइन. गाइज अब चाहिँ एकैछिन जिप्सी हानिदिनुला होइन अमित दाइको चलाइ हेरौँ. सो रमाइलो हुन्छ. सो गाइज अब चाहिँ
जिप्सी हाल्दैछु है विथ यु भन्छ एक्जस्ट स्टेरिङ जेल गाह्रो छ है ब्याक त केही देख्दैन त राजा देख्छ अब त्यहाँ पछाडि उठ हो त्यो त्यस्तो देखा मात्र दाउरा किन्न जान्ला कहाँ भ्याली पब्लिकतिर माथि आगो भाग्न जाने माथि साह्रै भिततिर त्यहाँ तिमीहरूकोमा छ फर्निचर दाउरा छ होला त्यहीँ चाहिँ जाउँ कि हाल्नु सो गाइज हामी चाहिँ अब दाउरा किन्न कता जाँदैछौँ आकाश भ्याली पब्लिक भ्याली पब्लिक ब्रेक चाहिँ पम्प हानिराख्नु पर्ने हो पर्दैन फर्स्टमा बानी नहुँदा त्यस्तो लाग्छ कि केटाहरूले त जस्तो पनि ब्रेकिङ हानिदिन्छ होला है अहिले बानी भइसक्यो यार के गराएको छ नि ख्यार्र गरेर बुलेट पो रहेछ अस्ति गाडी त्यो कार्बोरेटर रिपेयर गरेपछि राम्रो भएको छ भ्याली पब्लिक पुग्नुपर्ने हामी सो गाइज हामी चाहिँ अब भ्याली पब्लिक गएर टु डब्लुडीमै छ नि होइन टु विल ड्राइभमै छ मोबाइल त हाल्नै पर्दैन जिप्सी पो हो त अफ रोडिङ हल्का जान्छ चलेगा तर अफ रोड भेहिकलको यही त नि होइन मजै यहीमा आउँछ क्या फेरि मेरो त त्यो हुन्छ नि खुट्टा नपुगेर क्या यस्तै त्यो सिट अग्लो छ नि त मलाई पनि त्यस्तै हुन्छ लाम्चो क्या खुट्टा सानो भयो क्या गियर हान्न चाहिँ मजा आउने रहेछ सफ्ट छ क्या गियर चाहिँ जिप्सी राम्रै कन्डिसनको रहेछ है फाइन हो नि यो मोडलको जिप्सी यो कन्डिसनमा भेट्नु 1985 यार हो र मेक यार So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance, football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईँहरूले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरूको रिजल्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ. सो तपाईँहरूलाई तपाईँहरूको फेभरेट टिमको रिजल्ट्सहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. सो गाइज अब चाहिँ हामी फर्निचरमा गएको होइन फर्निचर लिन सो यता चाहिँ हामीले दाउराहरू पाउँछौँ लेट्स गो दाउराहरू हाल्दैछौँ हामी बवालपाडामा अँध्यारो परिसक्यो अब यस्तै हो टाइमिङ भने नेपाली टाइम बवाल लेट्स गो के छ आकाश ठिक छ यार जाडो फिलिङ गुड फिलिङ वेल ए मजाको एउटा ट्रान्जेक्सन हामी त हेलो भन है 1 2 3 गो हेलो है यो चाहिँ सही हो ए रुम मात्रै उता खिचेर होला के छ ठिक छ राजा ठिक छ आज क्याम्पिङ जाने होइन आज जाने तिमी त ब्याग स्याग बोकेर हेडलाइट बालो है हेडलाइट अझ प्रवादले ड्राइभ हानिरहेछ चलाउँछ जोस् सफ्ट छ है यो जिप्सी गाडीको किस्ता पनि छुट्टै छ है के त ल गाइस स्पिकर पनि रेडी भयो है ह्याप्पी ल सही हो हाम्रो सामानहरू यहाँ छ हाम्रो स्पिकर यहाँ छ अर्को गाडी त्यहाँ छ एन्ड हाम्रो अर्को गाडी वेटिङमा छ तिनवटा गाडी जाँदैछौँ हामी एउटा बाइक अनि बवाल रमाइलो हुन्छ जो फुल अन मुडमा छ आज हामी सबैजना सो यु गाइस हामी चाहिँ अब जाँदैछौँ अनि केटाहरू सब फायर मोडमा छ आज है अनि फिल्डमा जाने हो कहिलेकाहीँ वान्स इन अ विकेन्ड रमाइलो गर्नुपर्छ वान्स इन अ मन्थ वान्स इन अ वाइल भनौँ न सो रमाइलो हुन्छ त्यो आफ्नै साथीहरूसँग रियुनाइट भइरहेछौँ आज फ्यामिलियर फेसहरू जुन छ हामी पहिला सँगै रमाइलो गर्नेहरू सबैसँगै हुँदा पो रमाइलो त होइन केटा हो भनिदेऊ न यहाँ अगाडि लाग पारोस् नि छ अनि पछाडि हाम्रो केटाहरू चाहिँ पछाडि आउँदैछ अनि माथि आधी टोली घुरिरहेछन् त्यस्तै छौँ हामी 13-14जना न्यु इयर मेन भनेको न्यु इयर हो न्यु इयर अब यो सबैजना मेन भने कपनतिरकै केटाहरू हो नि त नि अनि यो ठाउँलाई चाहिँ हामी एकदम सही कुरा गऱ्यो अनि जस यो ठाउँलाई चाहिँ जोगाउनुपर्छ यहाँको हुन्छ नि हाम्रो जुन कति वर्ष भयो लाग्मा यहाँ हामी बसेको भयो नि है मेरो त 7-8 वर्ष भयो नि होइन भन्नु यो एरिया घुमेको 4-5 वर्ष मजाले
मजाले अब हामी त्यो जुन टाढा जाँदैछौँ पहिला हामी हिँड्दै हाइकिङ जाने गर्थ्यो यो जुन घोला छ नि होइन ए यो त पहिला त लास्ट सफा हुने गर्थ्यो नि है अहिले पो फोहोर भयो डेन्जर सफा थियो नि स्विमिङ खेल्थे भनेको पहिला स्विमिङ खेल्ने यहाँ लुगा धुन आउँथ्यो मान्छे के छ केटा हो वाट्सअप डिस्क्रिमिनेसन गर्छ भ्लगर हाम्रो रोशन नि भ्लगर होइन रोशन भ्लग्स छ नि त नि होइन सबैले आऊ भन्नु पर्दैन नि त समटाइम्स सजिलो छ त आँखा त दामी छ त तपाईँको आँखा त आगो लागिसक्यो नि त आँखामा ए आगो लाग्यो दिलैमा फर्किन्छ होइन तिमी बस्नु तल त ओइ तिमी फर्किन्छ होइन नि किन फर्किँदै भोलि बिहान फर्किने के हो रिस उठ्नु के रे दाइ हुलु पालिको मर्निङ हो अहिले थाहा दामी छ नि त है त्यो आएन है नेपाल आउनु टाइम भएको छैन नेपालमा त बस्यो 2 गियरमै त क्लच प्लेट बनाएर केही छैन गाडीको किन 2 गियरमै जान्छ गियर जाम भएर ओइ हामी कहाँ तारे भेटको बाटो चढा त अनि त्यही त भने नि यो त तारे भेटको बाटो हो नि त नि बाटो त अब त्यसमा बस्छौँ त्यो चाहिँ हामीहरू बसेको थियो नि तारीहरू चौरगेटापट्टि तिमी थियो थिएन त्यहीँ हो कि होइन त्यहाँ नबस्ने दाइले भने चौरीमा हो चौरीमा एक्जस्ट फेरि सुनौँ न सुनौँ फेरि कम अन आकाश फेरि सो राइट गाइज हाम्रो टोली अगाडि बढिसक्यो 4 व्हिल ड्राइभ र 2 व्हिल ड्राइभ मैले कुराको देख्नु नै भयो होला सो हाम्रो लोकेसनमा आइपुग्यो पछाडि भ्यू छ यहाँ केटाहरू टक्क रेडी भइरहेछ दिस इज द भ्यू झन् माथि हामी यो डाँडा जाने हो यो जुन डाँडा देखिरहेछ यो डाँडा जाने हो होइन यहाँ केटाहरू रेडी भइरहेछ अब 2 जना मिलेर बोक्नुपर्छ सो गाडी यहाँबाट निकालिसक्यो सामान हामीले सो गाइज हाइकिङ जारी छ ल केटा हो ल लौरेमा भर्ती हुन छ भने चढ है ल लौरे ल लौरे हाम्रो डेस्टिनेसनमा आइपुग्यो यहाँ त क्रेजी हुन्छ कस्तो भएको शायद मायाको यो सुगन्ध हो फैलिँदैछ यो चारैतिर यो चाहिँ हाम्रो 16 नम्बरको हो होइन 10 नम्बर चाहिँ 16 हो सो हाम्रो चाहिँ अब यहाँ तरकारीहरू भइरहेछ यहाँ मासु छ ह्याप्पी बर्थडे सो गाइज गुड मर्निङ यहाँ हाम्रो अब टेन्टहरू पन्चिँदैछ अलिकति शुद्ध चाहिँ गयो तर न्यानो चाहिँ न्यानो थियो गाडी तल छ सी यहाँको भ्यू हाम्रो लोकेसन माथि वनभोज रमाइलो भयो गुड मर्निङ सर गुड मर्निङ मन खाने कुटु कुटु ती नजर सिर फुला सिउरे बारी लाजाले न्युरे बारी मन खाने कुटु कुटु ती नजर मेरी चंद्र
राम्रै हात देखाउनु त सबै ल अब दाइको अपरेसन ल सुरु भयो सिसा छ अरे हेर्दै हुनुहुन्छ इट्स नट सो कति भर्ना गर्नुपर्छ छ भर्ना कति किन म यहाँ भर्ना गरिदिएँ नि त आज हिजो राति निन्द्रा पुगेन नि त ढल्किनु हो यहाँ ढल्के पैसा यतिकै यसो हालिदिउँ न त्यही भएन अति दुख्छ है दाइ राम्रो हो क्या मम्मी आउनु भएको छ ल राजा राम्ररी जाऊ गो सेफ म्यान ल ल ल ल